नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। पदाधिकारीमा सहमति जुटाउने माओवादी केन्द्रको प्रयास असफल। आज बस्ने भनिएको बैठक स्थगित। बैठक भोलि बिहान बस्ने। संसदको निरन्तर अवरोध जनताको सार्वभौम अधिकारमाथिको खेलवाड भएको एमाले नेता रावलको भनाई। संसद विघटन गर्ने माधव नेपालको चेतावनी। नेपाली कांग्रेसको जिल्ला अधिवेशन भइरहेको 16 जिल्लामध्ये 8 जिल्लाको अधिवेशन सम्पन्न। फागुन मसान्तसम्म सबै जिल्लाको अधिवेशन सकिने। कोरोना संक्रमणको दर घटे पनि जोखिम कायमै। जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। र बाँकेको नेपालगञ्जमा क्षमताभन्दा बढी कैदीबन्दी। 350 जना क्षमताको कारागारमा 814 जना। क्षमताभन्दा धेरै हुँदा कैदीबन्दीहरू न्यूनतम सुविधाबाट वञ्चित। अब प्राइम समाचार विस्तारमा। पदाधिकारी चयनमा सहमति जुटाउने प्रयास असफल भएपछि आज बोलाइएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। पार्टीको पदाधिकारी चयन लगायतका विषयमा सहमति नजुटेपछि भोलि बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरिएको हो। एक रिपोर्ट। पदाधिकारी चयनमा सहमति जुटाउने प्रयास असफल भएपछि आज बोलाइएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। पार्टीको पदाधिकारी चयन लगायतका विषयमा सहमति नजुटेपछि भोलि बिहान 11 बजेसम्मका लागि पार्टी केन्द्रीय कार्य समितिको बैठक स्थगित गर्ने निर्णय गरिएको पार्टी कार्यालयका मुख्य सचिव श्रीराम ढकालले जानकारी दिए। महाधिवेशनको म्यान्डेट अनुसार पदाधिकारी चयनका लागि तयारी पूरा नभएको र संसद बैठक पनि परेकाले आज बोलाइएको केन्द्रीय समिति बैठक भोलिसम्मका लागि स्थगित गर्नु परेको उनले स्पष्ट पारे। गत फागुन 20 गतेबाट सुरु भएको केन्द्रीय समितिको बैठकमा पार्टीको पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय सदस्यहरूको मनोनित गर्ने एजेन्डा तय गरिएको थियो। तर त्यो गृह कार्य पूरा हुन नसक्दा आजको बैठक स्थगित हुन पुगेको पार्टी कार्यालयका मुख्य सचिव ढकालले बताए। अलिकति तयारी नपुगेको कारणले गर्दा आज 11 बजे हुने भनिएको बैठक 2 बजेसम्मको लागि स्थगित भएको थियो। अब 2 बजे फेरि आज 1 बजेबाट उता संसद पनि भएको कारणले होमवर्क पनि यता पुरा भएन, तयारी पनि कम्प्लिट हुन सकेन। उता संसद पनि भएको कारणले गर्दाखेरि आजको बैठक स्थगित भएको छ र भोलि 11 बजे यही अनुपम फुडल्यान्डमा भोलि 11 बजे बैठक हुने गरिकन आजको बैठक स्थगित भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हिमाल शर्माले अन्तिम समयमा आएर पार्टी केन्द्रीय समितिको बैठक स्थगित गरिएको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले पदाधिकारी चयनमा कुरा नमिले तत्काल केन्द्रीय समिति बैठकमा ल्याएर सहमति गर्न पनि पार्टीको नेतृत्वसँग माग गरे। शर्माले एमसीसी बारे बैठकमा समीक्षा गर्ने र धेरै जित्यो भन्ने पक्षमा आफू नरहेको पनि स्पष्ट पारे। बारम्बार यो यसरी चाहिँ केन्द्रीय समितिको बैठक बोलाएर स्थगित गर्ने कुरा राम्रो होइन। त्यहाँ भएका नमिलेका कुराहरू के हुन्, नेताहरूले ल्याएर चाहिँ केन्द्रीय बैठकमा ल्याउनु पर्यो भन्ने चाहिँ कुरा मैले माग गर्न चाहन्छु। त्यहाँ जोडकोड कहाँ मिलेका छैनन् त? त्यो केन्द्रीय समिति भनेको के हो त? बैठक भनेको के हो त? आएर बैठकमा राख्नु पर्यो। कहाँ मिलेनन् कुरा, नेताका कुरा कहाँ मिलेनन् भन्ने कुरा यहाँ राख्नु पर्यो। जहाँसम्म एमसीसीको कुरामा तपाईँले उठाउनु भयो, यो एमसीसीको त एउटा नयाँ हिसाबले हामीले एउटा चाहिँ नि समीक्षा गर्छौँ, किनभने एजेन्डा बनिसकेको छ। यसलाई अब समीक्षाको पाटो मात्रै छ यो, अब होइन। यसलाई समीक्षा कसरी गर्ने त भन्ने चाहिँ कुराको छ। यसलाई चाहिँ हामीले चाहिँ केही पनि होइन, यो व्याख्यात्मक घोषणा भनेर हामी जानु पनि हुँदैन। हामीले यही नै धेरै चाहिँ चिज हो हाम्रो। हामीले जितेको असाध्यै धेरै जित्यौँ भनेर हामी जान पनि हुँदैन। अर्का केन्द्रीय सदस्य
दलजित विक्क श्रीपालीले पनि एमसीसीलाई देखाएर पार्टीभित्र विभाजनको रेखा नकोट्न नेता नारायण काजी श्रेष्ठलाई चेतावनी दिए। उनले चुनावको कामना गरेर जाने बेला नेताहरूले फरक मत राखेर पार्टीमा गुट बनाउन नपाउने बताए। नेताहरूले आफआफ्नो तरिकाले बोल्न, आफआफ्नो तरिकाले चाहिँ विश्लेषण गर्न, आफआफ्नो टिम बनाएर भ्रम छर्न पाइँदैन मेरो स्पष्ट धारणा। किनभने एउटा साझा एजेन्डा पार्टीले लिएको निर्णयलाई पार गरिसकेपछि त नेतृत्वले हामीले गर्यौँ भन्नुपर्छ नि त, अनि अरूलाई भन्न जरुरी हुँदैन। त्यसैले जुन किसिमको झुन्ड तयार हुन्छ त्यो झुन्डले काम गर्दैन कुनै पनि पार्टीमा, हाम्रो मात्रै होइन अन्य पार्टीमा पनि हो। त्यसैले नेतृत्वहरूले आफैले गुट तयार गर्ने, आफैले चाहिँ अब एउटा टिम तयार गर्नेतिर लाग्नु, किनभने कम्युनिस्ट पार्टीको एउटै कमिटी हो नि त। अनि कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समिति भने त एक ढिक्का भएर अगाडि बढ्नुपर्छ नि। एमसीसीका कारण पार्टी विभाजन नहुने केन्द्रीय सदस्य रत्न ढकालको दाबी छ। पार्टीमा फरक मतको जहिले पनि सम्मान हुने उल्लेख गर्दै उनले केन्द्रीय समिति बैठकमा पनि एमसीसी बारे छलफल हुने बताए, तर त्यसै कारण पार्टी विभाजन नहुने उनको भनाइ छ। बैठक अब एक हिसाबले चलिराखेको पनि मान्न सकिन्छ, एक हिसाबले स्थगित भएको पनि देखिन्छ। स्थगित भोलिसम्मको लागि मात्रै हो र अहिले थाई समितिको बैठक बसिरहेको छ र थाई समितिको बैठकले यही केन्द्रीय समितिको बैठकको होमवर्क गरिराखेको हुनाले खास गरी सङ्गठनात्मक विषय महाधिवेशनपछि केही सङ्गठनको पदपूर्ति गर्नुपर्ने र कार्यविधान लगायतको कुरा बाँकी रहेको हुनाले मात्रै यो स्थगित भएको हो। जहाँसम्म असहमति, लिखित असहमतिको कुरा छ त्यो असहमति पार्टीभित्र राख्न पाइन्छ, फरक मतको पार्टीभित्र जहिले पनि सम्मानै हुन्छ र त्यो विषयवस्तु केन्द्रीय समितिसम्म पनि आउन सक्छ। त्यो कारणले यो स्थगित भएको होइन। एमसीसीको कारणले माओवादी पार्टी विभाजन हुँदैन, तर एमसीसीसँग सम्बन्धित रहेर केन्द्रीय समितिमा विषयवस्तुहरू उठ्छन्। केन्द्रीय सदस्य ढकालले एमसीसीको कारण पार्टीको बैठक स्थगित हुने अवस्था नरहेको पनि बताएका छन्। संसदमा निरन्तर अवरोध हुनु जनताको सार्वभौम अधिकारमाथिको खेलवाड भएको सांसदहरूले बताएका छन्। प्रतिनिधि सभामा लामो समयदेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गरेको अवरोधकै कारण नियमित कामकाज हुन सकेका छैनन्। जनताको समस्यामाथि समाधान खोज्ने एकमात्र साझा थलोलाई नियमित रूपमा बन्धक बनाएर राख्नु उचित नहुने सांसदहरूको भनाइ छ। एक रिपोर्ट। आइतबार प्रतिनिधि सभाको बैठकमा सहभागी हुन संसद भवन पुगेका नेकपा एमालेका सांसद भीमबहादुर रावलले निरन्तरको संसद अवरोध जनताको सार्वभौम अधिकारमाथिको खेलवाड भएको बताए। उनले संसद अवरोध गर्नु गैर जिम्मेवार काम भएको टिप्पणी गरे। सांसद रावलले देशको कार्यपालिका, व्यवस्थापालिका र न्यायपालिका अलपत्र पारिएको भन्दै यस्तो गर्नु देशलाई कमजोर पार्ने सुनियोजित षड्यन्त्र भएको आशंका व्यक्त गरे। यो त नेपाली जनताको जुन सार्वभौम अधिकारमाथिको खेलवाड हो र यो एकदम अत्यन्त गैर जिम्मेवार काम हो। किनभने नेपाली जनताले आफ्ना निर्वाचित जनप्रतिनिधि मार्फत राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, जनताको जीविका जस्ता महत्त्वपूर्ण विषयमा छलफल होला, त्यसले निकास देला भनेर उनीहरूले अपेक्षा गरेका हुन्छन्। र संसद भनेको देशमा उत्पन्न समस्याहरूको निकास दिने महत्त्वपूर्ण थल हो। तर जसरी यो खेलवाड गरिएको छ, देशको कार्यपालिका, व्यवस्थापिका, संसद, न्यायपालिका सारा अलपत्र जुन गर्ने काम गरिएको छ, यो मलाई लाग्छ नेपाल राष्ट्रलाई कमजोर बनाउने कतैबाट सुनियोजित खेल त भइरहेको छैन भन्ने कहिलेकाहीँ मनमा शङ्का लाग्छ। संसद भवनमै सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसद निरन्तर अवरोध हुने भए संसद भङ्ग गरेर चुनावमा जानुपर्ने धारणा व्यक्त गरे। संसद चल्न नदिएर संसदलाई पङ्गु बनाइएको भन्दै उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको वितण्डलाई सामना गर्नका लागि संसद भङ्ग गर्नुपर्ने बताए। हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्तासत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यस्तो हो भने त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डको सामना गर्नलाई यसलाई भङ्ग गरिदिने, न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ चुनाव। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले भने मुलुक अर्ली इलेक्सनमा जाने हो भन्ने कुरा आफूलाई थाहा नभएको टिप्पणी गरे। उनले वर्तमान सरकार पूरा अवधिसम्म रहने र संसदको अवधि समाप्त भएपछि मात्रै चुनाव हुने बताए। पुरै अवधिसम्म यो सरकार रहन्छ, संसदको अवधि समाप्त भएपछि चुनाव हुन्छ। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले अर्ली इलेक्सनको सम्भावना नभएको बताए।
वैशाखमा स्थानीय तहको निर्वाचन हुँदा अर्ली इलेक्सन गर्ने समय नहुने उनले बताए। वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने भएपछि हामी टाइमै हुँदैन, त्यसै स्वतः कार्तिक मङ्सिर जान्छ। यद्यपि कानुनी रूपले र व्यवहारिक रूपले अभ्यासको रूपमा परम्पराको रूपमा गरौँ भन्दा मङ्सिरपछि 5 वर्ष सङ्घीय संसदको कार्यकाल 5 वर्षमा प्रवेश गरिसकेपछि गर्न नमिल्ने होइन। संवैधानिक रूपले पनि परम्पराको हिसाबले पनि हाम्रो देशको भौगोलिक अवस्था मौसमी अवस्थाले 2टा सिजन बाहेक हामी निर्वाचन गर्न सक्दैनौँ। अब अर्ली भनेर अब साउन भदौ असोजतिर गर्न सक्दैनौँ। त्यसो हुँदा अब अर्ली इलेक्सनको त मौसमी हिसाबले पनि कुनै चान्सै छैन। सांसद पुनले संसद लामो समयदेखि अनिर्णयको अवस्थामा रहँदा विघटन गरेर अर्ली इलेक्सनमा जाने कुरा राजनीतिक रूपले ठिकै भए पनि नेपालको भौगोलिक जटिलता र मौसमी अवस्थाका कारण त्यसो गर्न नसकिने बताए। संसद बैठकले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जौहरामाथिको महाभियोगबारे अनुसन्धान गर्न महाभियोग सिफारिस समिति गठन भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका बीच आज बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले प्रस्ताव गर्नुभएको प्रधान न्यायाधीश जौहरा विरुद्धको महाभियोग सिफारिस समिति गठन गर्ने प्रस्ताव बहुमतले पारित गरेको हो। बैठकमा सरकारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 31औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 प्रतिनिधि सभा बैठकमा पेश गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सो प्रतिवेदन पेश गर्नुभएको हो। बैठकमा सभामुख सापकोटाले बलात्कारको अभियोगमा पक्राउ परेका सांसद मोहन बानियाको बाँके जिल्ला प्रहरी कार्यालयले पठाएको पत्र पनि पढेर सुनाउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही फागुन 29 गते आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत जिल्ला अधिवेशन भइरहेका 16 जिल्लामध्ये 8 जिल्लाको अधिवेशन सम्पन्न भएको छ। जारी अधिवेशनबाट विभिन्न जिल्लाको नेतृत्व चयन गर्ने क्रम जारी छ। नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिले फागुन मसान्तसम्म सबै जिल्लाको अधिवेशन सम्पन्न गर्ने जनाएको छ। अमृत ढकालको रिपोर्ट। केन्द्रीय महाधिवेशन सम्पन्न भएको करिब 2.5 महिना बितिसक्दा समेत नेपाली कांग्रेसको जिल्ला अधिवेशन अझै सम्पन्न हुन सकेको छैन। क्रियाशील सदस्यता विवाद र कोरोना महामारीका कारण जिल्ला अधिवेशन समयमै सम्पन्न हुन नसकेको नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिले जनाएको छ। हामीले तुरुन्तै गर्न खोज्दै पनि केही कारणहरूले गर्दाखेरि जस्तो हाम्रो मान्यहरू कतिपय जिल्लाका मान्यहरू यहाँ प्रतिनिधि सभाको राष्ट्रिय महत्त्वको विषयहरूमा मतदान गर्न राजधानीमै बस्नुपर्ने अवस्था रह्यो। त्यसकारणले गर्दाखेरि पनि हामीले हाम्रो कार्यतालिका पूर्व निर्धारित कार्यतालिकामा केही संशोधन गर्नु पर्यो र यो बिचमा कोरोना पनि बढेर एकदमै बढ्यो फेरि बिचमा हैन। त्यो कारणले गर्दाखेरि पनि हामी तत्काल मिति निर्धारण गर्न सकेनौँ महाधिवेशन पछिल्ला मात्रै। आइतबार अपराह्नसम्म 16 मध्ये 8 जिल्लाको अधिवेशन सम्पन्न भएको नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिले जनाएको छ। आइतबार अपराह्नसम्म कैलाली, चितवन, नवलपुर, सिन्धुली, मकवानपुर, बाँके, महोत्तरी र पर्सा जिल्लामा अधिवेशन सम्पन्न भइसकेको छ। यस्तै अछाम, सिन्धुपाल्चोक, सप्तरी, सिराहा, धनुषा, सर्लाही, रौतहट र बारा जिल्लाको अधिवेशन यसै महिनाको अन्तिमसम्म सम्पन्न गर्ने निर्वाचन समितिले जनाएको छ। हामीले पार्टीको 14औं महाधिवेशन पश्चात जिल्ला अधिवेशन हुन बाँकी रहेका 16वटा जिल्लाको हामी अधिवेशन गरिरहेका छौँ, जस अन्तर्गत अहिलेसम्म 8वटा जिल्लाको अधिवेशन सम्पन्न भएर त्यहाँको चाहिँ अन्तिम परिणाम हामीलाई प्राप्त भएको छ। र 8वटा जिल्लामा बाँकी 8वटा जिल्लामा कहीँ आज मनोनयन दर्ता भइरहेको छ, कहीँ भोलि हुँदैछ। यसरी चाहिँ निर्वाचनको प्रक्रिया अगाडि बढिरहेको छ। यो महिना आज 22 गते भयो। यो महिनाभरिमा सबै 16वटा जिल्लाको सम्पूर्ण नतिजा आइसक्छ। नेपाली कांग्रेसले क्रियाशील सदस्यता विवादका कारण 16 जिल्लाको अधिवेशन रोकेर पार्टीको 14औं महाधिवेशन सम्पन्न गरेको थियो। नेपाली कांग्रेसको 14औं महाधिवेशन गत मङ्सिर 24 गतेदेखि 27 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा सम्पन्न भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा अमृत ढकाल, काठमाडौँ। गृहमन्त्री बालकृष्ण खाँडले निजी क्षेत्रको विकास र प्रवर्धनबाट मात्रै राष्ट्र निर्माणको संकल्प पूरा हुने बताउनु भएको छ। मुलुकमा उद्योग व्यवसायको विकास बिना आर्थिक क्रान्ति सम्भव नभएको उल्लेख गर्दै गृहमन्त्री खाँडले वर्तमान सरकार उद्योग मैत्री वातावरण निर्माण गर्न प्रयत्नशील रहेको बताउनु भएको हो। निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, संरक्षित गर्ने र परिणाममुखी परिणाममा तपाईँहरूले पुर्याउन सक्नु भएन भन्ने पनि हामीलाई आएको छ। तथा
हुनाले हामी जुन सिद्धान्तमा विश्वास गर्छौँ त्यो निजी क्षेत्रका प्रतिको हाम्रो भरोसा कहिले पनि टुट्ने छैन। उद्योगी व्यवसायहरूलाई औद्योगिक र व्यावसायिक वातावरण निर्माण गर्ने क्रममा राज्य एउटा महत्त्वपूर्ण अङ्ग हो। राज्यले यसलाई संवेदनशील रूपमा र गम्भीर रूपमा लिनै पर्दछ भन्ने हाम्रो मान्यता। गृहमन्त्री खाँडले हालै संसदबाट पारित भएको एमसीसीले कोरोनाका कारण संकटग्रस्त बनेको मुलुकको अर्थतन्त्रलाई माथि उकास्नुका साथै नेपालको विद्युतीय क्षेत्रमा चमत्कारिक परिवर्तन गर्न र राष्ट्रलाई आर्थिक रूपमा बलियो बनाउन सहयोग पुर्याउने बताउनुभयो। प्रतिनिधि सभाको अर्थ समितिले निर्माण सामग्री नदीजन्य स्रोत व्यवस्थापन गर्ने नीतिबारे अध्ययन गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई सुझाव दिएको छ। आज सिंहदरबारमा अर्थ समितिले आयोगसँग सार्वजनिक वित्त व्यवस्थापनको विषयमा छलफल गर्दै यस्तो सुझाव दिएको हो। एक रिपोर्ट। प्रतिनिधि सभाको अर्थ समितिले निर्माण सामग्री नदीजन्य स्रोत व्यवस्थापन गर्ने नीतिबारे अध्ययन गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई सुझाव दिएको छ। अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले नेपालमा निर्माण सामग्री नदीजन्य स्रोतको व्यवस्थापन भद्रघोल भएको भन्दै अन्य देशमा भएको व्यवस्थाको अध्ययन गरेर सुझाव दिन आग्रह गरे। उनले प्राकृतिक स्रोत साधनको व्यवस्थापन आयोगको कार्यक्षेत्रमा ल्याउनु पर्ने बताए। नेपालमा पछिल्लो समय मुलुकभर नदीजन्य स्रोतहरूमा व्यथिति देखिएको दाहालको भनाइ छ। उनले नदीजन्य स्रोतको प्रयोगमा व्यथिति रोक्न प्रमुख जिल्ला अधिकारीले समेत नसकेको बताए। प्राकृतिक स्रोत सम्बन्धी ऐनहरू जुन छ नि ती ऐनहरू चाहिँ नि सबैका छुट्टा छुट्टै भए। खाने ऐन छुट्टै, वन ऐन छुट्टै, पानी ऐन छुट्टै, के छुट्टै, जम्मै छुट्टा छुट्टै भयो। र अहिले नेपालमा सबभन्दा टड्कारो रूपमा देखिएको हामी पूर्वदेखि पश्चिम जम्मैतिर जाँदा के देखियो भन्दाखेरि त्यो नदीजन्य स्रोतहरू छन् निर्माण सामग्री, यसमा व्यथिति। यो चाहिँ तपाईँको कुनै पनि कसैले पनि सकेन समाधान गर्न। सिडिओ पनि नसक्ने थियो, कसैले पनि नसक्ने र यो नभई पनि नहुने, तर यो स्थितिमा पनि छैन र जनता चाहिँ सबभन्दा परेशान छ। अब यो चाहिँ ऐन यसरी भद्रगोल छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले केन्द्र सरकारले प्राकृतिक स्रोतको प्रयोग गर्ने राष्ट्रिय नीति बनाउनु पर्ने बताए। उनले अहिले कुन प्रदेश र स्थानीय तहमा कति सडक निर्माण गर्ने, कुन स्थानमा सडक निर्माण गर्ने र अहिले सडक कति छ, अब कति बनाउनु पर्छ भन्ने कुराको निधो गर्नुपर्ने बताए। त्यो गुणस्तरको पनि मानक हुन्छ, त्यो लक्ष्यको पनि मानक हुन्छ, क्वान्टिटीको पनि मानक हुन्छ, क्वालिटीको पनि मानक हुन्छ हैन। जस्तो उदाहरणको लागि कुन कुन गाउँपालिका नगरपालिकामा कति कति सडक बनाउने, कुन कुन प्रदेशमा कति सडक बनाउने कसले भनिदिएको कुरा ठिक हो। अहिले कति सडक छ, अब कति सडक बनाउने भन्ने कुरा लेखाजोखा हामीले गर्नुपर्छ पर्दैन। यदि पर्छ त्यो स्ट्यान्डर्डमा गएर अनि कति लाग्दो रहेछ भनेर कस्ने गर्ने नि हामीले त हो। त्यो कति बनाउने भन्ने कुरा कसले तय गरिदिने। हाम्रो विचारमा आएको विचारमा अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्दाखेरि पनि त्यो राष्ट्रव्यापी रूपले तय गर्नुपर्ने भाव हुनाले त्यो सङ्घ सरकारले भन्नुपर्छ। त्यो राष्ट्रिय मानक हुन्छ, त्यो आधारभूत हुन्छ र त्यो न्यूनतम हुन्छ। नेकपा एमालेका सांसद पदम गिरीले धेरै स्थानीय तहहरूमा वित्तीय अनुशासन कायम नभएको बताए। अर्का सांसद जयकुमार राईले स्थानीय तहमा विकास निर्माणको काम गर्दा वन ऐन र स्थानीय तहले प्रयोग गर्ने अधिकारमा समस्या रहेको बताए। स्थानीय तहले उत्पादनसँग जोडिएको, रोजगारीमूलक क्षेत्रहरूसँग जोडिएको त्यस्ता क्षेत्रहरूमा चाहिँ काम गरेको भन्दा पनि बढी चाहिँ अरू राजनीतिक स्वार्थहरूबाट प्रेरित भएर खर्चहरू गर्ने गरेको जस्तो देखिन्छ, जसले गर्दा हाम्रो राष्ट्रिय गोलहरू मिट गर्नका निम्ति ती कति सहयोग सिद्ध गर्न सक्लान् भन्ने एउटा प्रश्न चाहिँ हाम्रो बिचमा छ। स्थानीय तहले, स्थानीय नगरपालिकाले चाहिँ मेरो क्षेत्र अधिकार हो भनेर त्यहाँनिर चाहिँ तपाईँको हाताहाती पनि भयो। तपाईँले सायद सुन्नु पनि भयो होला, सर्दु खोला भन्ने ठाउँमा चाहिँ
अब फायरिङ नै गर्नुपर्यो भने सुरक्षाकर्मीले यस्तो परिस्थिति छ, यो हामीले किन किटान गर्न नसकेको हो, के गर्नुपर्ने हो, यो विषयमा पनि हामीले बोल्नुपर्छ जस्तो लाग्यो। सांसदहरूले प्राकृतिक स्रोत साधनको प्रयोगको गर्ने अधिकार संघ, प्रदेश र स्थानीय तहको ऐनमा संविधानसँग बाजिएकाले विकास निर्माण कार्यमा समस्या आएको बताए। समाचारमा पालो भएको छ विश्रामपछि। कोरोना संक्रमणको दर घटे पनि जोखिम कायमै, जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। बाँकेको नेपालगञ्जमा क्षमता भन्दा बढी कैदीबन्दी, 350 जना क्षमताको कारागारमा 814 जना क्षमता भन्दा धेरै हुँदा कैदीबन्दीहरू न्यूनतम सुविधाबाट वञ्चित। र तनहुको सदरमुकाम दमौलीमा लागेको आगलागी नियन्त्रणमा, 1 दर्जन घर टहरामा क्षतिको पूर्ण विवरण आउन बाँकी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। युट्युब लगायत विभिन्न सामाजिक सञ्जालमा मानिसको चरित्र हत्या गर्ने भिडियो, अन्तर्वार्ता तथा फोटो सहितको विवरण प्रसारण हुँदै आएको छ। त्यस्ता कार्यले समाजमा विकृति फैलने भन्दै नियन्त्रणका लागि सरकारले कडाई गरेको छ। प्रहरी प्रधान कार्यालय साइबर ब्युरोले त्यस्ता सामग्री सम्प्रेषण गर्ने केही युट्युब च्यानलहरूलाई विद्युतीय कारोबार ऐन 2063 अनुसार कारवाही गरेको छ। नेपालमा विद्युतीय अपराधका घटनाहरू बढ्दै जाँदा त्यसको निशानामा बालबालिका समेत पर्ने गरेका छन्। नरेन्द्र महताराको रिपोर्ट। युट्युब लगायत विभिन्न सामाजिक सञ्जालमा चरित्र हत्या गर्ने भिडियो, अन्तर्वार्ता तथा फोटो सहितको विवरण प्रसारणमा सरकारले कडाई गरेको छ। प्रहरी प्रधान कार्यालय साइबर ब्युरोले यस्ता सामग्री सम्प्रेषण गर्ने केही युट्युब सञ्चालकहरूलाई विद्युतीय कारोबार ऐन 2063 अनुसार कारवाही गरेको छ। नेपालको कानून अनुसार कुनै पनि मानिसको तस्बिर राखेर चरित्र हत्या हुने तथा इज्जत प्रतिष्ठामा आँच आउने सामग्री प्रसारण गर्न पाइँदैन। तर पछिल्लो समय यस्ता घटनाहरू दैनिक रूपमा बढ्दै गएका छन्। नेपालमा विद्युतीय अपराधका घटनाहरू बढ्दै जाँदा त्यसको निशानामा बालबालिका समेत पर्ने गरेका छन्। त्यसको पछिल्लो उदाहरण बन्न पुगेको छ अभिनेता पल शाह र एक गायिका बीचको प्रेम सम्बन्ध। उनीहरू बीचको प्रेम सम्बन्ध र अहिलेको विवादलाई लिएर सामाजिक सञ्जालमा विभिन्न भ्रामक सामग्रीहरू सम्प्रेषण भइरहेका छन्। पछिल्लो समय एकदमै नकारात्मक कुराहरूलाई चाहिँ बढी फोकस दिने, एउटा भाइरल एउटा समाजमा चाहिँ बढी चिनिन्छ भन्ने जनमासमा चाहिँ त्यो जुन किसिमको एउटा सोचाइ गएको छ त्यो एकदमै गलत हो। अब गलत कुरा गरेर मात्रै मान्छे चाहिँ चिनिन्छ, यो गलत कुराले चाहिँ मात्रै हुन्छ भन्ने यो सामाजिक सञ्जाल पछिल्लो समयका विभिन्न किसिमका टिकटकहरूदेखि लिएर युट्युब च्यानलहरूदेखि लिएर मेसेन्जरहरूदेखि लिएर विभिन्न गलत कुराहरू चाहिँ बाहिर आइरहेछ। यसलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ। लाइक ट्रुथ पनि बिलिभ गर्न एकदम गाह्रो भयो क्या सोसियल मिडियामा। अब कुन ट्रुथ हो कुन फेक हो भनेर थाहै हुनै गाह्रो भइसक्यो। त्यस कारणले अब राम्रो कुराहरू चाहिँ लाइक पोजिटिभली लिएर त्यसलाई चाहिँ हिँड्ने अनि नराम्रो कुराहरू चाहिँ इग्नोर गर्ने। अनि जस्ट अरू मैले चाहिँ यसबाट के पनि भन्न चाहन्छु भने सोसियल मिडियामा जसले पोस्ट गर्नुहुन्छ युट्युबरहरू हुनुहुन्छ नि, उहाँले चाहिँ लाइक ट्रुथ मात्र थाहा पाएर राख्नुहोस्। अनि प्लस कोही मान्छेको बारेमा राख्दिनुहुन्छ भने उहाँको पर्मिसन लिएर मात्र राख्नुहोस् होइन। प्रहरी प्रधान कार्यालय साइबर ब्युरो भोटाहिटीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 फागुनसम्ममा 47 वटा विद्युतीय अपराधका मुद्दा दर्ता भएका छन्। सामाजिक सञ्जाल युट्युब र टिकटकका कारण पनि यस्ता घटना बढिरहेको साइबर ब्युरोको दाबी छ। आर्थिक वर्ष 2077-78 मा मात्रै 3906 वटा विद्युतीय अपराधका मुद्दा दर्ता भएका थिए। यी मध्ये 2003 जना महिला र 1471 जना पुरुष विद्युतीय अपराधबाट पीडित भएका छन्। यस्तै 18 वर्ष उमेर मुनिका बालबालिका पनि
पीडित बनेका छन्। ब्युरोका अनुसार यही अवधिमा 1052 जना बालिका विद्युतीय अपराधबाट पीडित बन्दा 56 जना बालक पीडित बनेका छन्। नेपालमा साइबर अपराध भनिसकेपछि यसलाई एड्रेस गर्ने ऐन भनेको वित्तीय कारोबार ऐन 2063 परिच्छेद 9 का दफाहरू छन्। अहिले यो विगतमा यो 2 वर्षदेखिको ट्रेन्ड हेर्ने हो भने प्रविधिको सदुपयोगसँगै दुरुपयोग बढेको अवस्था हो। विशेष गरेर यो सामाजिक सञ्जालसँग आबद्ध अपराधहरू चाहिँ बढेको अवस्था छ। प्रहरीका अनुसार आर्थिक वर्ष 2077-78 मा 3451 जना फेसबुकको माध्यमबाट मात्रै विद्युतीय अपराधमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा नरेन्द्र महताराको रिपोर्ट। युट्युब लगायत सामाजिक सञ्जालमा चरित्र हत्या गर्ने भिडियो, अन्तर्वार्ता तथा फोटो सहितको विवरण प्रसारणमा सरकारले कडाई गरेको छ। प्रहरी प्रधान कार्यालय साइबर ब्युरोले यस्ता सामग्री सम्प्रेषण गर्ने केही युट्युब सञ्चालकहरूलाई विद्युतीय कारोबार ऐन 2063 अनुसार कारवाही समेत गरेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, आजभोलि सामाजिक सञ्जालमा आउने सामग्री तपाईलाई कस्तो लाग्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब एज अ डेली युजर भन्दा नि अब हामी पनि धेरै जस्तो फेसबुक सोसियल मिडियाहरूमा चाहिँ झुन्डिरहेका नै हुन्छौँ। तर त्यो केसमा चाहिँ अब आफूलाई कुन कुरा चाहिन्छ कुन कुरा चाहिँदैन भने त्यो फिल्टर गरेर चाहिँ हामीले अब हेर्नु ठिक हुन्छ। अब यहाँ अब धेरै जसो चाहिँ अब फेक न्युजहरू हेडलाइनहरू एकदमै बबाल राखेर भित्र चाहिँ जे पाए त्यो न्युजहरू पोस्ट गरेको कारणले गर्दाखेरि कुन न्युज चाहिँ फेक हो कुन न्युज चाहिँ ट्रु हो भनेर पत्याउन अलिक गाह्रो भएको छ। अब अहिलेको अवस्थामा चाहिँ कस्तो रह्यो भने सामाजिक सञ्जाललाई कसैले चाहिँ दुरुपयोगको रूपमा नि प्रयोग गर्न थाले होइन। त्यसलाई चाहिँ अब हामीले त्यो सही के हो गलत के हो त्यो छुट्याएर त्यो दर्शकहरूले पनि त्यही अनुसार लिनुपर्ने अवस्था देखिन्छ। जस्तो भिडियोहरू भयो होइन, अब अडियोहरू पनि पाउन सकिन्छ अनि अरू कन्टेन्टहरू पनि हुन्छ। त्यसलाई चाहिँ अलिकति हामीले त्यो फिल्टर गरेर हेर्ने जस्तो बुझ्ने जस्तो गर्नुपर्ने अवस्था देखिन्छ। मलाई अब कुनै त राम्रो पनि हुन्छ अनि चेतनामूलक पनि हुन्छ, कुनै चाहिँ अब त्यस्तै विकृतिहरू ल्याउने होइन, त्यस्तो अलिकति कुनै चाहिँ नराम्रो पनि हुन्छ। अब पछिल्लो चरणमा आइपुग्दाखेरि त्यसलाई अब अलिकति विकृत रूपमा त्यसको प्रयोग भइरहेको पाइएको छ। यो त पक्कै पनि राम्रो कुरा होइन। यो यसलाई त राज्यले एउटा मेकानिजम बनाएर त्यसलाई कन्ट्रोल गर्नुपर्ने नै देखिन्छ। अब अहिले पछिल्लो आवरमा त अब पोजिटिभली भन्दा पनि नेगेटिभ सेन्सबाट बढी त्यसलाई प्रयोग गरेको होइन। अब कतिपय कुराहरू त फ्यामिलीसँग साथीहरूसँग बसेर सुन्न हेर्नै पाच्छे नभएको अवस्था छ। मलाई लाग्यो अनुसार चाहिँ होइन, त्यस्तो कन्टेन्टहरूलाई चाहिँ त्यस्तो कन्टेन्ट राख्ने मान्छेमाथि चाहिँ कारबाही लिनुपर्छ। बिकज हामीलाई त्यो दुईजनाको बिचको पर्सनल म्याटर त हामीलाई थाहा हुँदैन नि त। अनि युट्युब अनि टिकटक सबैमा चाहिँ सबैजना जज बनेर बसिरहेछन्, त्यस्तो माथि चाहिँ कारबाही लिनुपर्छ। जो मान्छे होइन त्यस्तो गलत भन्छ होइन, त्यसलाई चाहिँ गलत वेले नलिने, आफूले चाहिँ बुझ्नुपर्छ। नबुझिकन अब यो मान्छे गल्ती हो यो मान्छे ऊ हो भनेर त्यसरी जज चाहिँ बन्नु भएन होइन। अब दुईजना बिचको अब कुरा इन्टरफेयर पनि गर्नु हुँदैन। यसलाई हामीले नर्मली नै हेरेर हुन्छ। अब सबैलाई होइन एउटा सबै यो नै सही हो भनेर चाहिँ लिन सकिँदैन, किनकि अब एडिटिङहरू कति धेरै हुन्छ र कतिपय मान्छेहरूले अहिले त झन् म उहाँको सपोर्टर हो, मैले जे पनि भन्न पाउँछु त्यसरी पनि बोलिराख्नु भएको हुन्छ। अब अहिले चाहिँ जुन पनि कुराको बारेमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ अब धेरै प्रयोग गर्ने भएर छरपष्ट रूपमा चाहिँ कुनै पनि मान्छेको बारेमा यो मिडियाहरूले चाहिँ धेरै बाहिर लिइरहेको हुन्छ है। तर त्यो कुरा चाहिँ कुनै पनि कुराको बारेमा चाहिँ निर्णय नभइसकेको बेलासम्म चाहिँ कुनै पनि मान्छेको पर्सनल लाइफलाई चाहिँ बाहिर लिनु हुँदैन जस्तो लाग्छ।
कोरोना भाइरस संक्रमणको जोखिम बढेता हालसम्म 4 करोड 78 लाख मात्रा खोप नेपाल आइसकेको छ। त्यसमध्ये 3 करोड 70 लाख खोप प्रयोग भइसकेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। तर 18 वर्ष उमेर समूहभन्दा माथिका 8% नागरिक अझै पनि खोपको पहुँच बाहिर रहेका छन्। खोप लगाउन बाँकी रहेका उनीहरूका लागि खोप उपलब्ध गराउन सरकारले तयारी गरेको छ। चान्ता दनुवारको रिपोर्ट। कोरोना भाइरस संक्रमणको जोखिम कायमै रहेकाले काठमाडौँ उपत्यका लगायत देशभरका खोप केन्द्रहरूमा खोप सञ्चालन भइरहेका छन्। सरकारी तथ्याङ्क अनुसार हालसम्म विभिन्न स्रोतबाट नेपाललाई 4 करोड 78 लाख मात्रा कोरोना विरुद्धको खोप प्राप्त भइसकेको छ। त्यसमध्ये करिब 3 करोड 70 लाखको हाराहारीमा खोपको मात्रा प्रयोग गरिसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 18 वर्ष उमेर समूहमाथिका लक्षित जनसङ्ख्याको 92%ले पहिलो मात्रा खोप लगाइसकेका छन् भने 80%ले पूर्ण मात्रा खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 12,31,000 भन्दा बढीले बुस्टर मात्रा खोप लगाएको मन्त्रालयले जनाएको छ। यस्तै 12 वर्षभन्दा कम उमेर समूहका र 5 वर्षभन्दा माथि उमेर समूहका लागि पनि खोप ल्याउने र त्यसका लागि आवश्यक तयारीहरू गर्ने काम भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिलेसम्म हामीले हेर्यौँ भने नेपालमा कोभिड-19 विरुद्धको खोप 4 करोड 78 लाख भन्दा बढी मात्रा खोप आइसकेको छ। 4 करोड 78 लाख मध्ये 3 करोड 70 लाखको हाराहारी जति खोपहरू प्रयोग भइसकेको देखिन्छ। तथ्याङ्कहरूमा त्यति रिपोर्ट आइसकेको छ। यसरी हेर्दा जुन 18 वर्ष माथिको लक्षित जनसङ्ख्याको हिसाबले हेऱ्यौँ भने झन्डै 92%ले कमसेकम एक मात्रा खोप लगाइसक्नु भएको छ। लगभग 80%ले पूर्ण मात्रा खोप लगाइसक्नु भएको छ। 12,31,000 भन्दा बढीले बुस्टर मात्रा लगाएको तथ्याङ्क प्राप्त भएको छ। खोप अभियान निरन्तर सञ्चालन भइरहेको छ। हामीले सुरुवाती चरणमा 18 वर्षभन्दा माथिका व्यक्तिहरूका लागि खोप लगाउन मिल्ने गरी ल्याएको अवस्थामा त्यो 12 वर्षभन्दा माथिकालाई मिल्ने गरी पछि फेरि व्यवस्था गरिएको छ र 12 वर्षभन्दा मुनि र 5 वर्षभन्दा माथिकाको लागि पनि खोप ल्याउने र आवश्यक तयारीहरू गर्ने कामहरू भइरहेको छ। अधिकांशले कोरोना विरुद्धको खोप लगाएको भए पनि केही ठाउँसम्म खोपको पहुँच नपुगेको र खोप लगाउन बाँकी रहेका व्यक्तिहरूलाई खोजी गरी खोप उपलब्ध गराउने काम भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 18 वर्षभन्दा माथिका 8% जनसङ्ख्याले एक मात्रा पनि खोप नलगाएको तथ्याङ्कले देखाएको छ। त्यसैगरी विद्यालय नगएका उमेर समूहका बालबालिका, अनौपचारिक क्षेत्रमा काम गर्ने बालबालिकाहरू जसलाई खोप लगाउन, बुझाउन, उनीहरूसँग समन्वय गर्न चुनौतीपूर्ण हुने ठाउँहरू बाँकी रहेकाले त्यस ठाउँमा खोपको पहुँच पुर्याउन तयारी भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। खोपको अहिले त्यति धेरै चुनौती छैन। खोप हामीसँग प्रशस्त छ। खोप आउने पाइपलाइनमा पनि छन्। हामीले अब खोप लगाउन बाँकी व्यक्तिहरूलाई खोज्ने र उहाँहरूलाई खोप लगाउने कुराहरूमा हामी बढी केन्द्रित हुनुपर्नेछ। एक मात्रा पनि खोप नलगाएको व्यक्तिहरू जोखिमका हिसाबले बढी जोखिममा हुनुहुन्छ। उहाँहरूलाई कतिसक्दो चाँडो हामीले 18 वर्ष माथिको जनसङ्ख्याको 8%को हाराहारी भनौँ खोप एक मात्रा पनि नलगाउनु भएको जनसङ्ख्या देखिन्छ। अब त्यस्तै 12 वर्षभन्दा मुनि आउँदाखेरि पनि त्यो जनसङ्ख्याको हामीले 90% जतिलाई लगभग 12 वर्ष माथि 18 वर्ष मुनिको 90% जनसङ्ख्यालाई कमसेकम एक मात्रा खोप लगाइसकेका छौँ। अब हामी त्यसमा पनि बाँकी रहेको उमेर समूह जो विद्यालय नजाने उमेर समूहका बालबालिकाहरू हुनुहोला, अनौपचारिक क्षेत्रमा काम गर्ने हुनुहोला, जसलाई भेट्न, जसलाई खोप लगाउन, बुझाउन, हामीले त्यो समन्वय गर्न चुनौतीपूर्ण हुने ठाउँहरू छन्। ती ठाउँहरू बाँकी छन् र अरू बाँकी 12 वर्षभन्दा मुनिका लागि खोप लगाउने कुराहरूमा खोप ल्याउने व्यवस्थापन गर्ने कामहरूमा हामी छौँ। कोरोना भाइरसको जोखिम अझै पनि कायमै रहेकाले खोप लगाउन छुटेकाहरूले खोप लगाउन चिकित्सकहरूले सुझाएका छन्। खोपले सके संक्रमण रोक्ने नभए गम्भीर बिरामी हुनबाट रोक्ने भएकाले सबैले कोरोना विरुद्धको खोप लगाउन चिकित्सकको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ। राष्ट्रिय युवा परिषदको सहयोगमा नेपाल यातायात महिला चालक समूहले सञ्चालन गरेको 1 महिने निशुल्क ड्राइभिङ तालिम सम्पन्न भएको छ। गरिबी, विपन्न तथा महिलाहरूलाई सिप सिकाएर स्वरोजगार बनाउने लक्ष्यका साथ तालिमको आयोजना गरिएको हो। यस्ता तालिमले समाजमा गरिबी र बेरोजगारको संख्यामा कमी आउने समूहले दाबी गरेको छ।
मेनुका लम्सालको रिपोर्ट। नेपाल यातायात महिला चालक समूहले आयोजना गरेको 1 महिने निशुल्क ड्राइभिङ तालिम सम्पन्न भएको छ। राष्ट्रिय युवा परिषदको आर्थिक सहयोगमा सञ्चालित ड्राइभिङ तालिममा 10 जना प्रशिक्षार्थी सहभागी भएका थिए। गरिबी, विपन्न तथा महिलाहरूलाई सिप सिकाएर स्वरोजगार बनाउने लक्ष्य रहेको समूहले जनाएको छ। 1 महिने तालिम पश्चात आफूहरूमा पनि आत्मबल बढेको परीक्षार्थीहरूले बताएका छन्। हामी जस्तो मान्छेलाई एउटा आत्मबल बढाएको छ ड्राइभिङको कारणले गर्दाखेरि। जुन सुरुवाती चरणमा हामी डराएका थियौँ, तर बिस्तारै हामीमा कन्फिडेन्ट लेभल बढिरहेको छ र अब फर्दर हामी प्रोसेसमा चाहिँ यसैबाट हामी उद्यमी पनि हुन चाहन्छौँ र लाइसेन्सको प्रोसेसहरू हुन्छ। मैले चाहिँ 1 महिना तालिम 30 दिन लिएको थिएँ। फर्स्टमा मलाई यसको बारेमा खासै केही आइडिया थिएन, मलाई आउँदैन सिक्नलाई होइन। उहाँहरूले एकदमै हेल्प गर्नुभयो हामीलाई सिक्नलाई र अहिले यति कन्फिडेन्ट बनाइदिनु भयो कि हामीले बाहिर नि गाडी लान सक्छौँ, त्यतिको बनाइदिनु भयो। त्यही भएर धेरै धन्यवाद भन्न चाहन्छु। र मैले सिकेर म पनि यो एकदमै स्किल डेभलपमेन्ट भएको छ र म अरूलाई पनि यस्तै स्किल डेभलपमेन्ट अरूहरूलाई पनि हेल्प गर्छु भन्ने छ मेरोमा मनमा होइन। कुनै समय महिलाले ड्राइभिङ गर्दा समाजले आफूहरूमाथि हेपाह प्रवृत्तिले हेर्ने गरेको महिला चालकहरूको गुनासो छ। तर अहिले नेपालमा करिब 600 बढीको संख्यामा महिला सवारी चालक छन्। यसरी महिला चालकहरूको संख्या बढिरहँदा आफूहरूलाई खुसी लागेको नेपालको पहिलो महिला टेम्पो चालक लक्ष्मी शर्माले बताइन्। मैले सानो गोरेटो बाटो खोलेको थिएँ, त्यो गोरेटो बाटोमा चाहिँ उहाँहरू हिँड्नुभयो, राम्रो भयो र प्राउड अफ माई सेल्फ भनौँ न। पहिला चाहिँ अब गाडी चलाएर हिँड्दाखेरि धेरै बुलिङ हुन्थ्यो, धेरै नराम्रो कुराहरू हुन्थ्यो। अब हो महिला ड्राइभर भनेर झन् धेरैले कपाल तान्ने यो त मैले पहिला पनि टेलिभिजनहरूमा दिइरहेको छु। त्यसले गर्दा अब अहिले चाहिँ के भने महिलाको पहिला एक्लै थियो भने अब अहिले चाहिँ 600 जना महिलाहरू छ नि त। त्यसले गर्दा आइएम भेरी प्राउड अफ माई सेल्फ। खुसी लागेको छ, हदै खुसी। अहिले झन् अब ब्रान्चहरू बनाऊ मिनाचन, अब ड्राइभिङ सेन्टरहरू आइरहेछ, सबजनाले स्पोन्सर गरिरहेछ महिला सशक्तिकरणको लागि पनि खुसी लागेको छ मलाई। ड्राइभिङ तालिमपछि धेरै महिलाहरू स्वरोजगार हुने गरेको समूहले जनाएको छ। यस्ता तालिमले समाजमा गरिबी र बेरोजगारको संख्या पनि कमी आउने समूहकी अध्यक्ष मीना चन्द ठकुरीले दावी गरेकी छिन्। 10 जना जे जतिले सिक्नु भयो, मैले त बीचबीचमा अनुगमनमा नि गएँ, एक्लै गाडी लिएर कुदाएको देख्दाखेरि मलाई झनै हौसला बढेर आयो। ओहो, म सगरमाथा चढ्न त सक्दिनँ, अन्नपूर्ण चढे बराबर भयो। उहाँहरूले गाडी चलाएको देख्दाखेरि मलाई एकदमै खुसी लाग्यो। आगामी दिनमा पनि यस्ता युवाहरूलाई फेरि मैले त्यसरी सेवा दिन पाऊँ, तपोरभन्दा धेरैलाई दिनु छ। सुरुमा महिलाहरूलाई नेतृत्वमा कसरी पुर्याउने भन्ने उद्देश्यले सञ्चालन गरिएको समूहले अहिले विभिन्न स्वरोजगारमूलक तालिम सञ्चालन गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा के सप्तिमल सेनाका साथमा मेनुका लम्साल, काठमाडौँ। बाँकेको नेपालगञ्ज स्थित कारागारमा क्षमताभन्दा बढी कैदी बन्दी राखेपछि समस्या सिर्जना भएको छ। 350 जनाको क्षमता रहेको कारागारमा 814 जना कैदी बन्दी राखिएपछि उनीहरू न्यूनतम सुविधा पाउनबाट समेत वञ्चित भएका हुन्। नेपाल निर्माण व्यवसायी सङ्घ पर्साको कार्यालयमा निर्माण व्यवसायीहरूले तालाबन्दी गरेका छन्। सङ्घका अध्यक्ष रामकान्त चौरसिया सहितको पदाधिकारीहरूले सङ्घको विधान विपरीत सङ्घ सञ्चालन गरेको भन्दै आक्रोशित व्यवसायीहरूले वीरगञ्जको राधेमा स्थित कार्यालयमा तालाबन्दी गरेका हुन्। तनहुँको सदरमुकाम दमोलीमा आज लागेको आगलागी नियन्त्रणमा आएको छ। ब्यास नगरपालिका 4 दमोली चोकको भोपाल हार्डवेयरबाट सुरु भएको आगलागी दिउँसो करिब 3 बजेपछि नियन्त्रणमा आएको हो। ब्यास नगरपालिकाको 1, कास्कीको पोखरा महानगरपालिकाको 2, लमजुङको बैसीसह नगरपालिकाको 1 तथा नेपाल आयल निगम पोखराको एउटा दमकल र हेलिकप्टरबाटको सहायताले आगो नियन्त्रणमा लिएको हो। यस्तै आगो नियन्त्रणका लागि पृथ्वीराज मार्गको आबु खैरेनी पोखरा सडक खण्ड विस्तार आयोजना, तनहुँ जलविद्युत आयोजना, स्थानीय पानी व्यवसायीहरूको गरी 12 ट्याङ्करको समेत प्रयोग गरिएको थियो। तर दमोलीको मुख्य चोकमा आगलागी हुँदा पनि समयमै नियन्त्रण गर्न नसकिएको स्थानीयले बताएका छन्।
भोपाल हार्डवेयरको गोदामबाट सल्किएको आगोले सँगै रहेका तनहुँ सुरमिनी मार्केट तथा त्यससँग जोडिएको करिब 1 दर्जन घर टहरमा क्षति पुगेको छ। तर क्षतिको पूर्ण विवरण भने प्राप्त भइ नसकेको प्रहरीले बताएको छ। नेपालमा प्रशस्त मात्रामा जडीबुटी पाइने भए पनि यसको व्यवसायमा थुप्रै समस्या देखिएको छ। जडीबुटी सम्बन्धी व्यवसाय नियमन गर्न बनेको ऐन नियमहरू संशोधन नहुँदा समस्या भएको हो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेनी शहर मारियोपोलमा तीव्र गोलाबारी। युद्धविराम घोषणामा पछि पनि रोकिएन युक्रेनमाथि रुसी हमला। सर्वसाधारणलाई बाहिर लैजाने कार्य स्थगित। र मेक्सिकोमा फुटबल खेलका क्रममा दर्शकहरूबीच झडप। 22 जना घाइते। सुरक्षामा देखिएको लापरवाहीमा कारबाही गरिने लिगका कार्यकारी अध्यक्षको भनाई। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबारको दिन आज शेयर बजार मापक नेप्से परिसूचकमा गिरावट आएको छ। अघिल्लो साताको बुधबारदेखि ओह्रालो लागेको नेप्से परिसूचक 6औं दिनसम्म पनि निरन्तर रूपमा गिरावट आएको हो। आइतबार नेप्से परिसूचक 3.66 अङ्क घटेर 2543.39 बिन्दुमा झरेको छ। नेप्से घटे पनि सेन्सिटिभ इन्डेक्स 1.31 र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.47 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 0.04 अङ्क घटेको छ। आइतबार कारोबारमा आएका 230 कम्पनीको 51,39,000 किता शेयर 2,49,40,32,41,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेसँगै पछिल्लो समय कारोबार रकमको समेत गिरावट आइरहेको छ। नेप्सेको 13 उपसमूह मध्ये 4 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 9 उपसमूहको परिसूचकमा गिरावट आएको छ, जसमा विकास बैंक उपसमूहको परिसूचक सबैभन्दा बढी 1.24% बढेको छ। अन्य उपसमूहको परिसूचक 0.85%, बैंकिङको 0.2% र होटल उपसमूहको 0.05% बढेको छ। तर उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक भने सबैभन्दा बढी 1.24%ले गिरावट आएको छ। नेप्से परिसूचकमा गिरावट आए पनि मैलुङ खोला जलविद्युत कम्पनीको शेयर मूल्य सबैभन्दा बढी 7.80% बढेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पदाधिकारीमा सहमति जुटाउने माओवादी केन्द्रको प्रयास असफल। आज बस्ने भनिएको बैठक स्थगित। बैठक भोलि बिहान बस्ने। संसदको निरन्तर अवरोध जनताको सार्वभौम अधिकारमाथिको खेलवाड भएको एमाले नेता रावलको भनाई। संसद विघटन गर्ने माधव नेपालको चेतावनी। नेपाली कांग्रेसको जिल्ला अधिवेशन भइरहेका 16 जिल्लामध्ये 8 जिल्लाको अधिवेशन सम्पन्न। फागुन मसान्तसम्म सबै जिल्लाको अधिवेशन सकिने। कोरोना संक्रमणको दर घटे पनि जोखिम कायमै। जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। र बाँकेको नेपालगञ्जमा क्षमताभन्दा बढी कैदीबन्दी। 350 जना क्षमताको कारागारमा 814 जना। क्षमताभन्दा धेरै हुँदा कैदीबन्दीहरू न्यूनतम सुविधाबाट वञ्चित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yostv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।